नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम ओजेलका खबरमा। म कार्यक्रम सञ्चालक प्रेम सुनारको तर्फबाट। समाजका विविध गतिविधिहरूको सङ्गालो कार्यक्रम ओजेलका खबरको आज हामी 404 श्रृङ्खलामा छौँ त आज हामी प्रस्तुत गर्नेछौँ गुल्मीमा एकपछि अर्को हुँदै दलित समुदायमाथि भएको थिचोमिचो बारे विशेष रिपोर्ट पस्किने छौँ त अबको पौनी 1 घण्टा हामीसँगै रहनुहोला। सर्वप्रथम जे देखियो त्यही भनियो स्तम्भ सुरु गरौँ। सबै खाले अन्याय अत्याचार समाजको जातीय विभेद अन्त्यका लागि विभिन्न आन्दोलनहरू भए। 10 वर्षे जनयुद्ध र 2062-63 को जनआन्दोलनले निरङ्कुश राजतन्त्र पनि मिल्कायो र गणतन्त्र पनि ल्यायो। त्यस अघिसम्म कथित ठुला जात बनाउँदाहरू मात्रै गाउँका नेता र जनप्रतिनिधि बनेर शासन गरे। दलितहरूलाई बिरलै जनप्रतिनिधि बनाइने गरिन्थ्यो। बनाइए पनि जो आज्ञा प्रभुको स्थानमा राखिन्थ्यो। तर गणतन्त्र पश्चात दलित जनजाति महिला र अन्य पछाडि परेका वर्ग समुदायलाई पनि अनिवार्य हरेक क्षेत्रमा सामेल गर्ने अवसर पाएका छन्। यसबाट हिजोदेखि सामन्ती मानसिकता हुनेहरूलाई सही साध्य भएको छैन। त्यस्ता मानसिकता भएका जनप्रतिनिधि हुन् कि ठुलै नेताहरू हुन् अहिले पनि दलित र महिलालाई दबाएर राख्ने गरेका छन्। उनीहरूलाई सार्वजनिक स्थानमा मर्यादित शब्द समेत प्रयोग गरिँदैन। दलित समुदायका मानिसहरूले आफूमाथि भएको विभेद र अन्याय अत्याचारको कुरा सञ्चार माध्यममा उठाए पनि धम्काउने गरिए को छ। आजको विषय वस्तु विशेष गरी यसैमा बढी केन्द्रित हुनेछ। आज मात्र होइन, यस विषयलाई आगामी दिनमा पनि ओजेलका खबरले श्रृङ्खलाबद्ध रूपमा उठाउँदै जानेछ। तपाईँ जो जहाँ दलित र महिला भएकै कारणले थिचोमिचोमा पर्नु भएको छ भने हामीलाई सम्पर्क राख्नुहोला। हामी जोरदार रूपले आवाज बुलन्द गर्नेछौँ। यस श्रृङ्खलाको हिजोको प्रसारणमा हामीले गुल्मीको फोक्सिङमा केही दिन अघि मगरको घरमा दलित पसेको भन्दै 1500 रुपियाँ तिराएर बाहुन बोलाएर घर चोखाएको भन्ने रिपोर्ट हामीले प्रसारण गरेका थियौँ। त्यस्तै गुल्मी धोरकोट गाउँपालिकाको विभिन्न सकारात्मक कार्यको पनि रिपोर्ट प्रसारण गरेका थियौँ। तर आज हामी समय अभावका कारण केही दिन अघि गुल्मीको वाग्लामा राहत वितरणमा त्यहाँका दलितहरूलाई विभेद गरेको भन्दै त्यहाँका दलित समुदायले पोखेको आक्रोशको स्थलगत रिपोर्ट मात्रै प्रसारण गर्न गइरहेका छौँ। हामी यति बेला वाग्लाको प्रसिद्ध अजमेर कोटबाट बोल्दैछौँ। 3 वर्ष अघि आउँदा यस वाग्लाको मोटर बाटो यहाँको खानेपानी विद्युतको अधिकत कस्तो ने कुरा सबैलाई जगजाएरै छ। अहिले पछिल्लो 3 वर्षमा यस गाउँको मुहार नै फेरिएको हामीले यस डाँडाबाट अनुभूत गरिरहेका छौँ। पारी आफ्रा दलित बस्ती 3 वर्ष अघिसम्म गरिब र पछौटेपनको उदाहरण दिने थलो थियो। अहिले त्यही बस्ती परिवर्तनको उदाहरण दिने थलो बनेको छ। ससाना खरका झुपडीहरू थिए, त्यसलाई फालेर निलो टिनको छानाले सुन्दर बजार जस्तै बनेको छ अहिले आफ्राको दलित बस्ती। 100% दलितका छोराछोरीले पढ्ने त्यहाँको विद्यालय अहिले नमुना विद्यालय बनेको छ। त्यो विद्यालय बनाउनमा गुल्मी क्षेत्र नम्बर 2 का सांसद तथा पूर्व मन्त्री गोकर्णराज विष्टको पहल रहेको त्यस वडाका वडा अध्यक्ष हिमप्रसाद पन्त बताउनु भयो। हाम्रो यस भेगको सांसद दिने हाम्रो चाहिँ गोकर्ण विष्टज्यूलाई हामीले अनुरोध गरेका छौँ। ओल्ड युनाइटेड स्कुलमा रहेका विद्यार्थीहरूलाई यहाँ अनुरोध गरेर त्यस बेला यो गुल्मीको क्षेत्र नम्बर 3 थियो। यो क्षेत्र नम्बर 3 मध्ये छापा हिलेर यो वाग्ला 2टा मात्र परेका हुन्, जसमा 79% चाहिँ यहाँ दलितको विद्यार्थीले पढ्ने गर्छ। सुविधा सम्पन्न छ। सुविधा सम्पन्न छ। यो भर्खर सुविधा सम्पन्न हुँदै गएको छ। यसको प्रयास चाहिँ जारी। आफ्रा दलित बस्तीमा साँच्चै नै परिवर्तन आएको त्यहाँका बासिन्दाले बताएका छन्। नमस्कार, यहाँको शुभ नाम चाहिँ? मेरो दिपा परियार। दिपा परियार। अनि तपाईँ कार्य समिति सदस्य हो कि वडा सदस्य हो? वडा सदस्य। यो आफ्रा दलित बस्ती 3 वर्ष अघि त पुरै झुपडी थियो हैन? पुरै खरका झुपडी। हजुर। चेन्ज आयो? हजुर। बदलियो अहिले? अहिले धेरै बदलियो। सरसफाइ त्यतिकै राम्रो छ? सरसफाइ त्यतिकै राम्रो। स्कुल पनि राम्रो भएछ? स्कुल पनि राम्रो भएछ। प्रगति भएको हो हैन विगतको तुलनामा? पहिला अलि धेरै प्रगति भएको। पहिला यहाँ सुन्दाखेरि यहाँ हिँड्दाखेरि बाटोमा अब एकदम फोहोर मैला हिँड्न पनि गाह्रो भयो भन्नुहुन्थ्यो। धेरै कुरा हाम्रो भइरहेको छ। अहिले 3 नम्बरमा अहिले पहिला आफा भन्ने
भनेर चिनिन्छ म अहिले विशाल बजार भनेर यहाँ सबैले चिन्नुहुन्छ विशाल बजारै नाम अहिले विशाल बजार त्यस्तै रुखो र पहिरोले जोखिममा परेको अर्को दलित बस्ती अजमेर कोटका दलित परिवारलाई पनि नमुना एकीकृत बस्तीमा स्थानान्तरण गर्न लागेको छ धुर्कोट गाउँपालिकाले। विकासको गतिले तीव्रता पाएसँगै लकडाउन पश्चात त्यस ओडामा राहत वितरणमा विभेद भएको गुनासो आयो। त्यसपछि वास्तविकता के रहेछ भनेर बुझ्न धुर्कोट गाउँपालिका प्रमुख भूपाल पोखरेल, त्यहाँका अन्य जनप्रतिनिधि र हाम्रो टोली अजमेर कोटको दलित बस्तीको चुलोसम्म पुग्यो। के छ अवस्था? शासन शासन पाउनु भएको छ राहत? नहीं, 5 नम्बर है हामी। तपाईँको श्रीमानहरू कहाँ हुनुहुन्छ? यही हुनुहुन्छ, बाटाको काम गर्नुहुन्छ। गर्नुभएको छ यति काम पाउनु भएको छ? हजुर, अस्ति जानुभएको। ती मध्ये केही परिवारको वास्तविक समस्या बुझियो, तर कतिपयको आर्थिक अवस्था राम्रै भएर पनि राहतका लागि लोभ गरेको पाइयो। त्यहाँकी एकजना 1 महिने सुत्केरीलाई राहत उपलब्ध गराउनु पर्ने माग थियो। धुर्कोट गाउँपालिका प्रमुख भूपाल पोखरेल त्यस घरमा गएर बुझ्नुभयो। सौदी घर मिनाबे हो, मिनाबेकै यही कोठीमा एउटा कोठीमा यसैमा खाने बस्ने सबै यही हो। यो बेग्लै परिवार भनौँ न त छुट्टिएर यो ल जाउँ जानुहोस्। बुवा आमाको बुढो घरको पनि यत्रो छ, बत्ती छैन। यो के हो? यो बोराको यो बोराको के हो? हेर्नुहोस् त रासन भने यति हो त। हेर्नुहोस् यो कोदो गाउँमा छप बिहान गएर 100 रुपियाँ 3 पाथी 100 रुपियाँ लुगा हुन्। ल हेर्नुहोस् मिना बिकको बाहिर परिवार हेरौँ त। एउटा सानो साँगुरो कोठामा यो बुढो घरको अवस्था त यस्तो छ भने एउटा मिना बिक जो वैदेशिक रोजगारमा केही एउटा घर बनाउन सकिन्छ कि भनेर जानुभएको, एउटा यत्रो यति साँगुरोको उसमा बस्नु भएको छ। अहिले आउनु भएको छ, कहाँ हुनुहुन्छ उहाँ? ठिक छ, आउँदैछ। उहाँको श्रीमानो विदेश भएको? हजुर, विदेश भएको उही खारमा परेर उही आपत पाल्छ। कुन देश हो? साउदी। चामल त हामीले देऊ चामल रहेछ जति त्यो त अस्ति ल्याएको छु। धेरै जस चामल त छ नि। तपाईँको चुलो नबोलेको त होइन नि, खान नभएर चुलो त अब यता चामल नभएको कारण तपाईँलाई खाना चाहिँ छाती रोकेको अवस्था त होइन नि। यसमा आटो रहेछ, यसमा चामल रहेछ। अहिले अब 8 जना भनेपछि 3-4 दिन ल। यो कोदा पिठो रहेछ। यो के हो? तपाईँ यति एउटामा यतिमा बस्ने हो? यति मात्रै एउटा हो तलको कोठा? यस्तो रहेछ कि चामल कोदा पिठो रहेछ, चामल रहेछ, यसमा आटो रहेछ। यो फेरि के हो? यो पनि कोदो हो। पात्तिनी भनेको त्यही होला। होइन, चामलै रहेछ। करिब चाहिँ 20 किलो चामल त अहिले नि छ है। 25 किलो बोर हो, 5 किलो खाना रहेछ होइन। रात पाउने मध्येको हो कि? रात पाउने मध्येको। उहाँले चाहिँ आटो पिठो पनि खानुभएको रहेछ, त्यति बचिया छ। आटो पनि खानु भएको छ, ढेँडो खानु भएको छ होइन। तरकारी, तिउन तरकारी, नुन तेल कस्तो छ? टिभी पनि रहेछ। रिसोम कति तिर्नुहुन्छ महिनाको? त्यही रिचार्जलाई राखिन्छ। कतिको लाउनुहुन्छ? 200 400। अस्ति छोराले दिएको छोराले एउटा छोरा भत्ता पाउनु रहेछन्, 1600 पाए रहेछन्। अनि त्यो पैसाले चामल किन्नु हो कि अरू केही मासु सासु खाने होइन? यो बिचा मासु कतिपल्ट खानु भयो? बिचामा त खै हामी त त्यही अस्ति नै काटेको होइन, त्यहाँबाट काटेको छैन। कुखुरो ल्याएर खानु न पहिला कुखुरो? पैसाहरू थिएन र बुवालाई यतिकिन पैसाहरू पठाइदिनु भनेर पठाइदिएर बल्ल बेलुका ल्याएर खाएका। त्यस्तो स्थिति भएर बसेछौँ हामी। अब बुढा उहाँ काम नगरिकन लाउरी श्रीमती भनेर तपाईँलाई रासन साथ दिएन। तपाईँको श्रीमान अहिले कहाँ जानुभएको छ? कहाँ हुनुहुन्छ अरे श्रीमान तपाईँको? मेरा बुढा इन्डिया हुनुहुन्छ। के पैसा नपठाएको कति भयो? पुसामा जानुभएको, पुसादेखि
पैसा पठाउनु भयो होइन लकडाउनमै पर्नु भएको छ अरे हजुर के अनि राहत पाउनु भएको छ नै पाउनु भएको ओ यस्तो अरूको पैसा लैजा तैँले मेरो घर चामल थिएन त्यसपछि मलाई रासन दिनु भएन मैले मेरो घर सर चामल छैनन् भनेर ल पैसा लैजा तँलाई मिलेपछि फेरि तैँले दिनुभएको कतिजना छोराछोरी यिनी हुन् तपाईँको छोराछोरी यिनी मेरा हुन् 3 महिना छन् छोरी यो जेठी छोरी रहेछ खेल्न बिमारी भएर अलिअलि कमाएको पैसा पनि उतै भ्याइ अब यहाँ रासन दोकानमा उतार दिनुहुन्न अब त्यस्तै छ दुःख थियो पैसाले केही सामान किन्न जाँदा त पहिला छैन भन्नुहुन्छ त्यसपछि बल्ल सामान ला भनेर पैसा दिनुहुन्छ पहिला दिनुहुन्न सामान जहाँ जौना दोकानमा गए पनि सामान यो सामान चाहियो भन्दा यो छैन भन्नुहुन्छ पहिला त्यसपछि एकछिन पछि बल्ल दिनुहुन्छ पैसा ल्याछौँ दिनुहोस् भनेपछि बल्ल दिनुहुन्छ तपाईँको यही घर हो होइन मेरो त उत्यो हो त्यो पल्लो हो 3 कले गाउँपालिकाले दिया हो गाउँपालिकाले दिनुभएको कर त्यहीको तिखेर धाएर बल्ल बल्ल त्यसमा त के भन्नु अरे हजुरको शुभ नाम मेरो नाम त सीता सीता बिका परिवार हो मेरो परिवार हो श्रीमान कहाँ हुनुहुन्छ अरे श्रीमान त दुबई हुनुहुन्छ उहाँ पनि लकडाउनमा परेपछि तपाईँलाई समस्या आएको छ समस्या आहा अस्ति गएर उरा साउसित लडेर बल्ल बल्ल एक कट्टा चामल लिएर किन्दै पनि यति वर्ष खाइ यो माटो हो लिफ्ने माटो यस्तो भएर बस्नु वास्तविक समस्या चाहिँ नबुझेको हो भन्ने लाग्छ त्यही गाउँपालिका भएर हामी यहाँसम्म नबुझ्नले यहाँहरूले जनप्रतिनिधिले कसैले नबुझ्नाले हामी यहाँसम्म अगाडि बढेर केही सुरक्षित पाउँछौँ कि भनेर हामीले यहाँसम्म यति गरेका मैला जुटेर यति गरेका हामीले यहाँ झन् झन् पीडित छ यो आफ्नो घर नभएर अरूको घर मागेर बसी यो आफ्नो घर होइन उहाँको यो आफ्नो घर होइन यी छोरी यहाँ छ यी जेठी छोरी यहाँ छ कहाँ हुनुहुन्छ अहिले उता खोलामा बाहिर बोक्न गएको थियो अब कोही विदेशमा इन्डियामा बसेका छन् ऊ बाहिर बोक्न गएको के नाम हो यहाँ कि बहिनीको सीता परिवार हो सीता परिवार श्रीमान यहाँ हुन्न कति वर्ष सन्तान 3 महिना छन् 3 महिना छोरी एउटा छोरो हो श्रीमान भारतको लकडाउनमा हुनुहुन्छ लकडाउनमा चाहिँ हुनुहुन्छ उहाँ नि गएको 2 महिना जति भयो होला न धेरै भयो होइन तिनी गएका नि खुट्टो भाँचिएको भने कसको अलि त पारी हो यो अर्कै घरमा आएर बसेको आफ्नो घर होइन यो ए यहाँहरूले रासन यस्तो परिवारलाई रासन देखाएन देखाइन यहाँ रासनी देखाइन त्यही भएर अर्को सुत्केरी को छ भुजुङे हो कविता बिका हजुर कविता बिका सुत्केरी भएको कति भयो 1 महिना भयो उहाँको श्रीमान कहाँ हुनुहुन्छ इन्डिया बोरी बोक्छ अब बानारस हो त्यो बन्द भएर उनीहरूलाई रात दिएन रात भन्नाले दुईटाको लागि अब खानु भनेर बाँडेको त्यो सुत्केरी अवस्थामा त्यही सुत्केरीले अलिअलि खायो अनि त्यही छन्जनी खायो 12.5 किलो चामल मिलेको दुई परिवारमा हजुर हामीलाई त त्यही छैन पुनमको छोरा यिनी कसो बच्चा हुन् यो मेरो बच्चा हो यो पुनमको छोरा तपाईँ घर कता हो मेरो अलि उता पर्छ तपाईँको श्रीमान विदेश हो हजुर कुन ठाउँमा हुनुहुन्छ दुबई लकडाउनमा पर्नु भएको छ कि छैन गर्नु भएछ अनि पैसा नपठाएको कति भयो उही बस्न अब उही गएका 5 महिना भयो कति खर्च गरेर जानुभयो हो कि पहिला गएर आएको पहिला गएर छुट्टीमा आएर जानुभएको गएपछि पैसा पठाउनु 1 रुपियाँ पैसा पठाउनु भएन हामी पनि यहाँ कहिले त्यतिको बस्नु कहिले खाएर बस्नु कतिजना छोरी छन् तपाईँको 3 महिना छन् एउटा ठुल छोरी हो त्यो हो छोरी हो आधी छोरी गरेछ यो हाम्रो वनको पैसा छ यो उपभोक्ता त कोटकादेखि ल्याएर प्रायः समेटिएको यो यसले पनि काम गर्छ 1.5 लाख रुपियाँ मैले हेमसरसित भनेको त मिल्दैन भन्नु सनबहादुर नेपालीजी होइन तपाईँ त यहाँको नेता पनि हो धेरै गुनासो आयो नि यहाँ राहतका विषयमा होइन ठिक होस् यो अलिकति कमजोरी पान हाम्रो प्रतिनिधि एउटा कमजोरी पान भयो तपाईँको त्यो अपाङ्ग जस्तो एउटा सिङ्गै खुट्टा छैन त्यस्तालाई पनि एउटा राहत पनि दिइया रहन्छ अनि त्यस्ता परिवारलाई अपाङ्ग उसमा नपर्ने कतिपयको आँखामा यसो लगाए पनि फुल उठे पनि ठिक हो ठिक पाएका छन् हामीले देखेका छौँ प्रशस्त दायित्व गर्ने भनेको प्रतिनिधि राज्यको दायित्व हो तपाईँको चाहिँ मैले एकचोटि भोपाल सरसित पनि त्यो कुरा राखेको हुँ यस्तो मान्छे पनि आएछ एउटा खुट्टै नभएको भनेर पनि भने अनि चाहिँ त्यहाँ आउँदैछ दोस्रो लोडमा सबै पाइन्छ भन्ने कुरो पनि त्यस्तो होइन न त्यो बसेको देख्दा टिठ लाग्यो कि तपाईँको कतिपय मान्छेले आँखामा यस्तो बन्द भएकोले उसले भत्ता पाएको छ होइन तर त्यो एउटा घर सेर हिँड्ने वृद्धले होइन त्यो मान्छेले त पाउनु पर्ने न्याय त दिनु पर्यो पहिला त जिल्लामा पहुँचको आधारमा बाँडिने भए यिनी तल परेका हुन् तर अबको
अबको स्थानीय सरकारले त हेर्नुपर्ने नि है तपाईँलाई लाग्छ? अब हेर्नुपर्छ, अब किन भन्दाखेरि लाइ परेर हेर्नुपर्छ स्थानीय सरकारले पनि। अनि चाहिँ यहाँ निमुखा मान्छेहरू अनि चाहिँ अपाङ्ग मान्छेहरू थुप्रै छन्, अनि चाहिँ लाइ परेर हेर्नुपर्छ। यो हाम्रो वाग्ला भनेको सिर्सिनी वाग्ला भनेको मदानीसित जोडिएको ठाउँ, त्यो जोडिएको भएको हुनाले अलिकति पछाडि छन् यहाँनिर। त्यस कारणले पनि अलिकति अब त्यो फोकस ल्याएर हेर्न नसक्ने हाम्रो चाहिँ गाउँपालिकाको एउटा त्यो किसिमको दायित्व छ। छुट्टी पोषण खर्च खाना के खानुभयो? खाना त 1 किलो दुध खाएँ, 5-6 कुखुरा खाएँ। ए घरमै थिए कुखुरा? हजुर। अहिले रासन सासन ल्याउनुहुन्छ श्रीमानले? नै ल्याउन होइन। कति भयो घर नआएको? अहिले 1 महिना भएन। पहिलो सन्तान हो? श्रीमानको नम्बर दिनु न। म आफै भेटेको छु, म आफै भेटेर सोधेको छु उसलाई। ज्वान्डा आउँछ हामीलाई ल्याएर सामान, अब त्यो प्यासेज फलफुल बोक्ने गाडी फलफुल पाइएन भन्थ्यो, त्यहाँबाट अझ बाँस लागेको। घरमा नभई सन्धि खर्कतर्फ गाडी चलाउने ती सुत्केरीका श्रीमानलाई फोन गरेर सोध्नुभयो आखिर पैसा कमाइराखेको र श्रीमतीलाई पठाएको पुष्टि उहाँले गर्नुभयो। हिजो यता भएर आएको कि नै तपाईँ? हिजो अस्ति आएको? कहाँसम्म आएको? घर के सामान लिएर आएको? नानीलाई कपडा ल्याइदिएको? कसको गाडी चलाएको? कति दिन्छन् तलब? अनि यो लकडाउनभरि गाडी चलाइयो कि त्यत्तिकै बस्यो? अनि यताउता सामान लिएर हिँडिदिएको छ। रिटेलिङ हो, फलफुल हो, रिटेलिङ हो। त्यही त्यहाँ श्रीमतीले घर आउनु होइन भन्दा छोरै हो बाबु। छोरालाई कपडा ल्याइदिएर आएको? पैसा छोडियो कि नै? पैसा छोडिदियो कि नै घरलाई? कति छोडिदिएको? कसलाई छोडिदिएको होला अरे? लाଗୁरी साइलालाई 3000 घर सुत्केरीलाई खर्च भनेर छोडिदिएको। ल यही घर आएको थियौँ, यहाँ बुढीले त खै खर्च पनि पठाउनु न आउनु आएको पनि छैन भन्ने गुनासो गरेको कारणले मैले नम्बरमा आएर फोन गरेको। फेरि कहिलेकाहीँ त्यस्तो भरम पनि हुन्छ। फेरि यहाँ ढुन्नीजीले अस्ति यहाँ रिटेलिङमा आएर गएको भन्ने खालको कुरा गर्दै त्यसो त हतार भएर नपसेको घर। वाग्लामा पहिलो चरणमा राहत वितरणमा विभेद भएको पाइएको छ। राहत वितरणमा मात्र होइन, एउटा खुट्टा नै नभएको अपाङ्गलाई ग श्रेणीमा अपाङ्गको परिचय पत्र बनाइदिएर अपाङ्ग भर्ताबाट वञ्चित गरिएको छ। प्रस्तुत छ तिनै दयनीय अवस्थामा रहेका अपाङ्गको घरमा पुगेर गरिएको कुराकानी। तपाईँको शुभ नाम चाहिँ के पर्यो? मेरो बुद्धि भयो। कति वर्षको हुनुभयो? म त 54 भएर नागरिकता 52। कसरी यो सिङमा खुट्टो काटेर फाल्नु पर्यो? यो त मेरो पहिले यो खुट्टो दुखिरहन्थ्यो, घाउ खत्कै थिएन। त्यहाँबाट फेरि एकपल्ट बेड उसले गरले यहाँ ढुङ्गा काट्दाखेरि लायो। त्यहाँबाट त बुढी हुन्छ खाएको खाइ गर्यो। त्यहाँबाट पल्प घर काट्यो। कति वर्ष भयो? काटेको त 15 वर्ष हुनुभयो। 15 वर्ष हुनुभयो। तपाईँलाई भत्ता मिलिया होइन? अपाङ्ग भत्ता 15 वर्षसम्म तपाईँलाई यहाँ हेर्ने कुनै नेता आएनन्? आएनन्। म पालिका धाइरहेको थिएँ, गएर त्यो अपाङ्ग काट्थ्यो। अनि कसैको त यहाँ आँखा यसो ऊ के भन्छ मोतियाबिन्दु लगायो भने अपाङ्ग भत्ता पाएका रहेछन् त? होइन हो, यस्तो तपाईँ हिँड्नु। तपाईँ कति छन् छोराछोरी? छोराछोरी 5 छैन। 5 बहिनी छन्। छोराहरूले के काम गर्छन्? छोरा एउटा बाहिर देश गयो, छुट्टिया छ। यस्तो अपाङ्गले नपाएका अनि अलिक यहाँ कम अपाङ्गले पाएका उदाहरणहरू छन् कतै तपाईँले? हामीले अब आफ्नो ज्योतिलाई दिनुभएछ तर हामी जस्तो गरिबलाई हेर्नु भएको छैन। काजीमा नै छोरीलाई मिलेकै त छ। काजीमानको छोरीको उहाँको के छ अवस्था? उसको त चाहिँ सकले छ, यस्तो हेर्ने जस्तो चाहिँ बिस्वर भयो। तपाईँलाई रात दिए? रात परेन, रात पनि दिएन। मिलेको भए यो हामीले के को लागि यस्तो गर्थ्यौँ सर? चुनाव ताका त्यहाँका दलितहरूलाई अनेकन लोभ देखाइयो। त्यति बेला उनीहरूको जस्तो सुकै समस्या पनि हल गर्न खोजियो र प्रतिबद्धता पनि जनाइयो। तर अहिले राहत बाँड्ने बेलामा त्यसरी विभेद गरियो भन्दै त्यस वडा कार्यालयमा त्यहाँका दलित समुदायहरू आक्रोश पोख्न पुगेका थिए। राहतका लागि मरी मटेरा मात्र होइन, वडा कार्यालय र त्यहाँका विभिन्न संघ संस्थामा पुग्ने सेवा गराई दलितहरूलाई त्यहाँका जनप्रतिनिधि वा कर्मचारीले बोल्ने र गर्ने व्यवहार विरुद्ध उठाइएको आवाज थियो। अहिले हामी धुर्कोट गाउँ
गाउँपालिका वडा नम्बर 7 को वडा कार्यालयमा आइपुगेका छौँ। यस कार्यालय बाहिर हामी आउने थाहा पाइसकेपछि यहाँ धेरै असन्तुष्ट दाजुभाइ दिदीबहिनीहरू आउनु भएको छ, बाहिर चौरमा बसिरहनु भएको छ। त्यसपछि अब हामी वडा कार्यालयभित्र प्रवेश गर्नेछौँ र यहाँहरूका गुनासा के हुन् र जनप्रतिनिधिहरू के भन्दै हुनुहुन्छ। यहाँ यो राजनीतिक संयन्त्र पनि बनेको छ राहत वितरणका लागि, उहाँहरूले पनि जवाब दिनुहुनेछ। अब हामी त्यसतर्फ दर्शक एवं श्रोताको ध्यान आकृष्ट गराउन चाहन्छौँ। खास तपाईँहरू के को लागि आउनु भएको, खास के गुनासा हो तपाईँहरूको? नमस्कार। खास भन्ने कुरा त अब यो सर, अब यो राजको विषयमा कुरा गरौँ भन्ने विषयमा आइराखेका छन् सबै जनताहरू। खास यो गाउँपालिकाले त काम पनि दिने, त्यसैबाट खाना राहत पनि बनाउने भन्ने नीति बनाएको छ, तपाईँले बुझ्नु भएको छैन र? खै हामीले अथवा त्यति बुझ्न नसक्न पनि सक्यो, तर बुझ्नेहरूले चाहिँ अब यो कुराको कसो कसो हो, के हो, राज पहिला मिल्ने पहिला नमिल्ने कारण के? तपाईँहरूलाई मिल्या छैन? तपाईँहरूलाई मिल्या छैन? तपाईँहरूका छोराहरू कहाँ हुनुहुन्छ र? तपाईँहरूका छोराहरू त अब छोराहरू त यही हो। तपाईँलाई काम दिया छैन? काम पनि खै अझैसम्म मिलेको छैन, रात पनि मिलेन। छोरा एकचोटि रात मिल्या छैन? मिल्यो 7-8 जना छोरछोरी केरा पाल्ने बच्चा सानो काम पनि दिया छैन गाउँपालिकाले? दिया छैन। तपाईँहरूलाई? मेरो छोरा यही हो बाबु सर, मलाई काम पनि मिलेको छैन, रात पनि मिलेको छैन। तपाईँको श्रीमान कहाँ हुनुहुन्छ? श्रीमान यही हुनुहुन्छ, ढुङ्गा बोक्ने, माटो बोक्ने, हिलो मुच्ने गर्नुहुन्छ। त्यही पनि बन्दका बेला कहीँ जान दिएको थियो। गाउँपालिकाले काम दिन्छु भनेको थियो त? दिएको छैन। तपाईँको शुभ नाम? मेरो नाम सुन्तला बिगा। ए के हो तपाईँहरूलाई काम पनि दिया छैन, रात पनि दिया छैन र? यहाँ त काम दिन्छ, काम दिने नीति बनाएका छौँ, रोजगारी दिन्छौँ। हामीले सोचेको सर यहाँ काम आइरहेको छ होइन, यो उसमा बाटोमा यो बाइक चलाउन सिक्नेले गर्ने भनेर 18-20 दिन कसलाई काम गराए, अनि पेन्सनवालाको छोराहरूलाई कसलाई दिन पर्ने थियो, कसलाई कमी भयो त्यो दिनलाई दिएँ। मैले माग उठाउँदाखेरि पनि बाइक चलाउने मान्छे चाहिन्छ भने हामीलाई दिएनन्। हाम्रा छोरा कमाउने कोही पनि छैन, आफै यो गोरीखानी बाटो पनि छैन सर। यस्तो यस्तो भएर काम पनि दिया छैन, काम पनि दिएको छैन, मागेको पनि दिएन। यो बाटामा धेरैजना भिडभाड नगराउने हिँड्ने भन्ने यो आएको छ, यो बजारबाट हामीलाई दिएन। हामीले खोज्दाखेरि पनि दिएन। बाइक चलाउने चाहिन्छ भन्यो, बाइक चलाउनु के काम मिलिया छ? काम रोजगारी दिन्छ भने पहिलो चरणको पनि दिया छैन? एउटा छोरा छ अबङ्ग छोरा पनि परदेश छ, त्यसको पनि आटो बाटो केही छैन, भाडा पठाइदिए भन्छ। बुढोले पनि भाडा पठाइदिए भन्छ। माइत गएर अस्ति म मालिका मिलेको त्यही राजको चामल लिएर खान्छु। मालिका गाउँपालिका लिएर यहाँ बल्ल रात खानुभएको छ? हजुरआमालाई द्याएको रात लिएर खाइछु मैले। अपाङ्ग हजुरआमा हुनुहुन्छ मेरो माइतमा। कस्ता मान्छेलाई रात वितरण गरेछ तपाईँहरूलाई? थाहा भएको छैन, मैले छोपेकाले छोप्यो भने हामीलाई थाहा छैन। नमस्कार, तपाईँको शुभ नाम बुवा? नमस्कार। कति वर्षको हुनुभयो तपाईँ? म 75। तपाईँको त वृद्ध भत्ता आउँछ होला नि? त्यो वृद्ध भत्ता आउनलाई नदिया होला नि? होइन, वृद्ध भत्ता उनलाई पनि दिएर खायो। दिएको छ, उदाहरण छ, तपाईँले देख्नु भएको? वृद्ध भत्ता हाम्रो वृद्ध भत्ता पाउनेले पनि दिया खान्थे। हामीलाई भनी अब हामीले भन्यौँ कि हामीलाई चामल नदिए पनि हामीलाई त नदिउँ, ठिकै छ, गर्न नसक्ने बुढाबुढीलाई दिनुहोस्। हाम्रो घरमा सुत्केरीलाई पनि दिएको, हाम्रो घरमा एकजना सुत्केरी छिन् दिउरानी, तिनलाई दिनुहोस् भन्दाखेरि पनि अब आएर मजदुरी गरेर मेहनत गरेर लड जान पर्छ भनेर भन्नुभयो। तपाईँ काम गर्न सक्नुहुन्न? काम गर्न हामीले द्याइ त सकिन्थ्यो नि, दिन त सक्न नसक्न, तर ठाउँ ठाउँका नेताहरूले ठाउँ ठाउँका ठाउँमा त्यसै काम नगरिकन आउने, हामीलाई काम गरेर आउने, त्यही पनि काम नमिल्ने। काम मिलेको छैन, त्यो मुख्य गरेर काम मिले त गर्नुहुन्छ नि तपाईँहरूले? काम दिएर होइन भनेपछि काम दिन्छौँ भनेर तपाईँहरूलाई अल्मा लागेको जस्तो लाग्यो कि कसो? त्यही पनि अब नखाइन्ला होइन अरे नखाइन्ला अरे भनेपछि हामीले के? आमा नमस्कार, तपाईँ कति वर्षकी हुनुभयो तपाईँ? अब बालखाइमा बाउ आमा खाइयो पढेन जमाना होइन त्यो हजुर। कति वर्षकी हुनुभयो? कतिकी भयो कतिको अब बाउ आमा। अनि घरमा को हुनुहुन्छ? घरमा त एउटी तुरी नातिनी पाले छु, सारा संसारलाई थाहा छ। आमा पहिला गई, बाउले आकी आमाले। तपाईँको घरमा छोराछोरी छन् छैनन्? मेरो घरमा छोराछोरी सब घर गएका छोरी छन्, हामी त छोराहरू छन् सर, इन्डिया छन्। हामीले बोल्न पाइन्छ, बोलेर केही उयो छैन। हामीलाई पुरा पाउने भत्ता नपाएकालाई नपाउँला, हामीले नखाइरहँदा नपाउला। एकाला महिलालाई दोला महिलालाई मिल्ने सामान पनि यहाँ मिलेन। भ्रष्टाचार धेरै छ सरकार हाम्रो, यो अग्लामा भ्रष्टाचार धेरै भएको छ। हामीलाई दुखीलाई यसरी हात दिँदाखेरि लात्ताले उनी ठेकिदिनु आउँछ।
हेर्नुहोस् यति कुरो विचार गर्नुहोस् अन्तमा 2-3 लाखको सामान बाँडेका छन् मुखमा आएका साबुन आएको त हाम्रो मुखमा पोटी लाएर पाइयो छैन सरकार तपाईँ आउँदा गोगर आउँदा र तपाईँ आउँदाखेरि जनताको हामीलाई ठुलो आधार लाग्छ र तपाईँहरूसित फोन गरेर हामीले तपाईँले नभएको चिज माग गरिदिन पर्छ हामीलाई जनताका मुखमा माल बोलाएर अहिले बुढाको डल्ला अहिले इन्चाको डल्ला अहिले नमस्कार गर्दा यता फर्कनुहुन्छ यति कुरामा 51 वर्षको कुवाको फेउताको चित्त नबुझेर केही हजुरसित केही दुख गुनासो पोख्न आइएको छ हामीलाई नभए पनि ठिक छ हामीले निमेगाला खानीले खाला राम्रो छ नहुनेलाई त एकाला महिलालाई केही नहोस् चारपाना कोदो खोज्न जानुभयो बिहान तर पाउनु होइन बच्चा कतिवटा छन् गाउँघरमा जानु बन्द छ तपाईँ बुढो मान्छे कति वर्षको हुनुभयो छोरो उहाँ दिल्लीमा बस्नु छ 4 महिने 3 महिने छोरी अब त्यति खरो भएर मरला खान सकिएन कृपया यस वडाका वडा अध्यक्ष हिमप्रसाद पन्थी र गाउँपालिका प्रमुख भूपाल पोखरेलले पनि यस वडा कार्यालयभित्र आउनु भएको छ कृपया बारबाट सुनिदिनु हुन जनताको गुनासो सुनिदिनु हुन हामी आग्रह गर्दछौँ बारबाट सुनिदिनुहोस् सरकार मेरो साइली भएर लेखिदिनु होला हामीले लेखाउने होइन गाउँपालिकाले लेखाउने कुरा हो नमस्कार यो रात भनेको व्यक्ति हेरिकन रात व्यक्ति गरेछ व्यक्ति हेरिकन होइन अब यो कसरी वितरण गरेछ भने अब तपाईँको अहिले हामीले कसरी महसुस गरेछ भने हामीले कुनै बेलामा हामी पार्टीमा हामी बलिदान गरेको मान्छे हो अब तर यो के भनेपछि हामी कुनै बेला पार्टीमा देखेर हिँडेको मान्छे पनि हो तर अहिले के गरिराखेको छ भने त्यही कारणले हामीलाई धेरै कुराबाट हर सुविधाबाट हामीलाई बाहिर पारिराखेको छ अब यो व्यक्ति हेरिकन तपाईँहरूलाई चुनाव ताकत राम्रै प्रयोग गरे हान्ने अब चुनावमा त हामी कुटाइ पनि खाइयो हेर्नुहोस् हामीले दुनियाँ भएर अब दुनियाँ गरेर अहिले हामीलाई त्यस्तो गरेर हामीलाई बाहिर जुनले अब मान्छेले पाएको छैन तर हामीहरूले मदन गाउँपालिकामा हाम्रो वार्ड नम्बर 5 मा हेर्नुहोस् मान्छे छानबिन गरी बाँडेका छन् हामीले न्याय खोज्दा पनि यो गाविसमा हाम्रो न्याय मिलेको छैन अहिले तपाईँको गर्नुभयो भने मदन गाउँपालिकामा गएर उजुर हाल्नुहोस् भनेर पनि हाम्रो वार्डका सदस्यले भन्नुभएको छ अब यहाँ एउटा साबुन बाँडियो छ वार्डका सदस्यले भन्नुभएपछि हामीले कहाँ न्याय खोज्न जाने हेर्नुहोस् दुईटा साबुन भनेर भनियो छ मदन गाउँपालिकामा जाने मदन गाउँपालिकामा गएर हेर्नुहोस् 4 पोको तेल बाँडेको छ 2 पोको नुन बाँडेको छ अब चिनी बाँडेको छ तपाईँको अब तपाईँको ल्याएर दालहरू सम्पूर्ण चिजहरू दिइरहेको छ जे चिज पकाएर आफ्नो मान्छे हेरिकन गरेको छ साह्रै परेको छ यहाँनिर सयौंको संख्यामा दलित समुदाय आउनु भएको छ कोही ससाना बच्चा बोकेर आउनु भएको छ कोही लौरा टेकेर बुढाबुढीहरू आउनु भएको छ सायद अलिकति अन्याय महसुस विभेद महसुस गरेर हो कि भन्ने लागेको छ हामीलाई यद्यपि अहिले जनप्रतिनिधिले आफ्नो उदिनु होला यहाँ त रोजगारसँगै राहत दिने भनेर गाउँपालिकाले नीति बनाएको छ तर न काम पाइएको छ न राहत पाइएको छ भन्दा यहाँ सयौंको संख्यामा आउनु भएको छ उहाँहरूसँग गुनासा लिनेछौँ यहाँ दिदीबहिनीहरू पनि आउनु भएको छ यस्ता वृद्ध आमाहरू आउनु भएको छ पक्कै पनि सुनवाई त हुनुपर्ने हो गुल्मी जिल्लाको हकमा सुरुमा रेसुङ्गा नगरपालिकामा भएको थियो त्यहाँ सम्बोधन भयो दोस्रो चरणको राहत बाढी हो हामीले त्यो विषय उठान गरेका थियौँ यो विषय उठान गर्न खोज्दा यहाँका केही सीमित दलित समुदायका 4-5 जना मान्छेलाई छानेर एउटा टार्गेट बनाउने कोसिस गरिएको छ यद्यपि यी सबै जुर्मुराएका छन् एउटा गुनासो गोकर्णजी आएर तपाईँको यो उसको बिजुलीको पैसा फिर्ता हुनेछ भन्नुभएको यहाँ त्यो पनि हामीलाई थाहा छैन मिटर बक्साको त्यो फिर माफ हुनेछ भनेको पालाले बोल्नु हाम्रो 70-80 वर्षका वृद्ध भएका मान्छे न बाउ न आमा केटी लिएर पालेको छु
त्यसलाई हामीले सहयोग दिने ठाउँमा दिने हामीले खान पाएन भन्दैनौँ सहयोग दिन पर्ने अवस्था 38 वर्ष भयो मैले यो ठाउँमा काम गर्न थालेको यहाँ अन्धविश्वास छ दलितले भनेपछि केही राज सुविधा केही पाएको छैन केही बत्तीले आयो भने हुने जान्छन् मुढा बोक्नु पर्यो गड्डा खन्न पर्यो भने उनले हामीलाई पोलले दिएसम्म आश्वासन पोलले दिए जब उनी त्यस गिरनबाट बाहिर निक्लेपछि उनलाई चाहेको उनलाई मात्रै भाव भयो अस्ति अभारा भएका केटा 12 पढ्ने केटा चाहिँ भन्नु पर्यो रोजगार पाउँछ भनेर त्यहाँ बस्न नपाए पेन्सनवालाका छोराहरूले उनले गाडी चलाउने भएर कतिले कतिजना कोरोना मान्छे पकडी कतिजना तिनी घर घर गए कति पटक रातिमा डुले उनी ठुला मान्छेलाई ठुलै हुने छ सानोलाई सानै हुने छ तर यिनको राज भनेको दलितमाथि हो यसले जति भड्काइ गरे पनि एमाले जिते पनि कांग्रेसले जिते पनि राय बरुवाले जिते दलितमाथि हो अब दलितको हालत र यिनको हालत यही देखाउँला अहिले नखाए ठिक छ तर राज भनेको अन्त रहेछ क्षेत्र नम्बर 3 को वडा नम्बर 7 मा राज बान्न पिडन त होइन तपाईँ र यहाँको दलित समुदायलाई राहत वितरणको समितिमा राखिया होइन हामी दलितलाई कसैलाई राख्ने आज राख्नु अब त्यसको मूल पूजा लाग्नु छ त आउनु पहिले पूजा लगाइदिनु छ त आउनु हामी पनि बोल्दैन यदि राख्नु नै लाग्नु भएको त्यसलाई मूल पूजा लगाइदिनु छ त आउनु जनता कहि पनि बालाले हिसाब भन्नुभयो सर बुझ्न तर एउटा मात्र हाम्रो उतिखेर मलाई भन्नुभयो पूर्जा छ जनता भोकभोकी मोड्दैछ टोङ्गी बन्यो पूर्जा छ टोङ्गी बन्यो बाटाले खायो पूर्जा गोज्न हाल्न बसेछ गोज्ने खुर्सिन लाने ठाउँ चाहिँ हामीले के खाने उतिखेर के भन्नुभयो टोङ्गी राख्न दिनुपर्छ तिमीलाई के एउटा जाहेर दिन्छौँ हामीले कि तिम्रो सहायक गर्छौँ हामीले भन्ने कुरा भएर मन्दिर मुनि बसेर पहिले पानी जस्तो मेरो बारीको हो नि फाइदा के छ जहाँ जहाँ मोटर कति करोड चाहियो कति चाली चाहिए कति पाइप काट्नु पर्यो हाम्रो त्यत्र घरवाली धुलाइदिएर हामीले भिख माएर खाने भएको छ भिख माएर हिँड्ने बाटो छैन अनि सुन्नुहोस् त भर्खरै मैले भित्र वडा अध्यक्षज्यूसँग सोधेको थिएँ प्रेम सुनारे रासन बाँड्न आछ भनेर आकाउन् भनेर भन्नु त मैले रासन बाँड्न आछु भनेर भने हो तपाईँ मैले बाँड्ने रासन यस्तो सर यो भनेपछि निक्लिने बाहना हो हामीले प्रेम सुनार रासन बाँड्न आउनु बसेर भनेर आएको होइन उहाँहरूले आफ्नो पग्ली सही मिलाउनु भएको त्यही त मलाई त यता उल्टो के भने मैले तपाईँ रासन बाँड्ने हो र म हो सरकार तपाईँको यदि जान्नुभएको मान्छेले त पाउन मान्छेले भनेको त्यसले यहाँ बोल्दैन सुनेको कुरो हाम्रो प्रतिनिधिले हक दिँदैन भन्नु तपाईँ के छ र जानु नि गुफा भन्नु हामीले सुनेका दलितलाई बेचेर दलित नाम लिएर यिनका छोरा गाडी चलाउनु सायद यस ढुकोट गाउँपालिका वडा
नम्बर 7 वाग्लाका दलितहरू माथि अन्याय भएर नै होला यो जुर्मुराइरहेका छन्। वडा कार्यालयले पनि राहत वितरण नगर्ने थुप्रै गुनासाहरू आएको थियो। तीमध्ये केही दाजुभाइ दिदीबहिनीहरूलाई निशाना बनाउने काम भइरहेको थियो, तर टोटल यहाँ सबै जुर्मुराएका रहेछन् भन्ने कुरा यो स्पष्ट देखाउँछ। आउनुभएको किन रोयो बच्चा भन्दाखेरि मेरो घर खाने गर्नु यसको चौकीले खायो बाटाले बगा खायो तपाईँ के जातमा अलिक टाढा टाढा बसेर सुन्नु त, हल्ला नगर्नु। यसप्रति त्यहाँका जनप्रतिनिधि र विशेष गरी वडा अध्यक्ष हिमप्रसाद पन्थी गम्भीर भइदिन जरुरी छ। काम गर्ने क्रममा कमजोरी पनि हुन सक्छ। यस सम्बन्धमा हामी यति बेला वडा अध्यक्ष हिमप्रसाद पन्थीसँग टेलिफोन सम्पर्कमा छौँ। हेलो, नमस्कार। नमस्कार हजुर। वडा अध्यक्ष हिमप्रसाद पन्थीज्यू, जुन अस्ति त्यहाँका दलित समुदायले जुन खालको आक्रोश पोखे, जुन आन्दोलन गर्ने प्रयास गरे, त्यो विषयलाई यहाँले गम्भीर रूपले लिनुभएकै छ नि? अस्ति हामी कुरा गर्न खोज्दै हुन सकेन, कृपया त्यसलाई गम्भीर रूपले लिनु भएको छ नि? लिएका छौँ हजुर। यो हाम्रो दुर्गा गाउँपालिका वार्ड नम्बर 7 गरिब र दलितको अलि बस्ती भएको ठाउँ हो हजुर। संघीय सरकारको नीति अनुरूप पहिला राहत वितरण गर्ने भन्ने खालको कुरा आयो र हामीले 110 जना हजुर 110 जना मान्छेहरू मध्ये लगभग 76 जना दलितलाई बाँडेका थियौँ हजुर। दोस्रो राहत वितरण गर्ने भनेर नामावली सङ्कलन गरेका थियौँ हजुर। अनि फेरि चाहिँ यो राहत होइन, अब यसलाई श्रम रोजगार दिएर राहतमा प्रयोग गर्न पर्छ भन्ने जुन मान्यता आयो, त्यो मान्यता अनुरूप फेरि तुरुन्त हामीले नामावली सङ्कलन गर्दै उहाँहरूलाई समस्या भयो, खाद्यान्नको समस्या भयो, कसैले पाउने कसैले नपाउने भन्दाखेरि उहाँहरूले अलिकति हामीलाई पत्तापात गरे कि भन्ने ढङ्गले उहाँहरू आकर्षित हुनुभयो हजुर। हामीले त्यसलाई मध्यनजर गरेका छौँ र अहिले 184 जना चाहिँ रोजगारीमा लाए मध्ये 101 जना दलितहरूकै साथीहरू काम गर्नुभएको छ 5 दिन हजुर। अब हामीले 2-3 दिन भित्रमा उहाँहरूलाई त्यो 2500 का दरले 5 दिन काम गरे बापत 2500 का दरले पनि हामीले बुझाउने भनेका छौँ हजुर। जसले काम गर्न सक्नु भएको छैन अनि चाहिँ पीडित हुनुहुन्छ अथवा चाहिँ वृद्ध हुनुहुन्छ अथवा चाहिँ सुत्केरी हुनुहुन्छ हैन हजुर, त्यस्तो व्यक्तिहरूको लागि पहिचान गरेर हजुर हामीले राहत सामग्री वितरण पनि गरेका छौँ हजुर। त्यही त एकदम अति विपन्न आज पनि तपाईँहरूले त्यहाँ बुझेर राहत वितरण गर्नुभएछ, खुसी लाग्यो। कमसेकम जनताको आवाज उठ्छ र उठाउँछ मिडियाले, तर त्यसको सुनवाई भएको छ तपाईँहरूबाट। मैले धुर्कोट गाउँपालिका प्रमुखसँग पनि सम्पर्क राखेको थिएँ र अझ केही विपन्न परिवारहरू, दलित समुदायहरू, अन्य परिवारहरू पनि हुनुहुन्छ भन्ने खबर आएको छ। त्यतापट्टि हजुरको ध्यान जाओस् है त। हुन्छ हजुर, हुन्छ। हामी सार्वजनिक वर्गको पक्षमा लाग्न पर्छ। समस्या पर्दा भागेर होइन जुझेर काम गर्न पर्छ। हामीसँग माया नराखेर खुसी नराख्नु, तर के हो भने अलि अनुशासित ढङ्गले हजुर होइन पालै पालो गरेर अब सिस्टमेटिक ढङ्गले
अगाडि बढ्नुपर्छ समाज यस्तै हो होइन तपाईँ पनि त्यही आन्दोलनको आँधीहुरीबाटै आउनु भएको व्यक्ति हो यसर्थ हिजो बोल्न पनि नसक्ने दलितहरू एकदम डराउने दलित समुदायहरू अहिले चाहिँ त्यसरी बोल्नु आफ्नो अधिकारको बारेमा माग राख्नु भन्नेको निकै जागरुकता आउने हो तपाईँ हामीले खुसी प्रकट गर्नुपर्छ भन्ने लाग्छ किनभने त्यो एकदम राम्रो कुरा हो आफ्ना जनप्रतिनिधिसँग उहाँहरूले माग राख्न पाउन पर्छ हामी उहाँहरूको कुरा सुन्न पर्छ हैन हजुर यो चेतनाको कुरा पनि हो यो चेतना विकासको कुरा पनि हो आफ्ना कुरा आफ्ना जनप्रतिनिधिसँग राख्न पाउन पर्छ थोरै कुरा चाहिँ अलिकति उहाँहरूले अलि अनुशासित ढङ्गले शब्द तरिकाले राखिदिनु भएको भए सुगन्न हुन्थ्यो त्यही पनि आफ्ना जनताले हामीसँग भन्नुभयो माग राख्नुभयो त्यसमा हाम्रो कुनै आपत्ति छैन हजुर हस् धन्यवाद आगामी दिनमा पनि तपाईँहरूले त्यहाँ थप केही अति विपन्नहरू जो अशक्त छन् जो काम गर्न सक्दैनन् वृद्ध अथवा सुत्केरी महिला बालबालिका हुन् त्यस्तो परिवार छ भने थप राहतको व्यवस्था गर्नुहोला भन्दै अहिले छुटिन चाहन्छु हस् धन्यवाद हाम्रो कामै त्यही हो हजुर हामी गर्छौँ वाग्लाको ओल्लो भेगका दलितहरू मात्र होइन आफ्रा गाउँका दलित समुदायले पनि राहत वितरणमा विभेद भएको गुनासो त्यस वडा कार्यालयबाट फर्केपछि हामीसँग साझा पोखा गर्नुभयो चामलको बोरानी पनि यसले त मिलेको छैन तपाईँलाई राहत पनि छैन भत्तै छैन राहत कसरी हुँदैन धुर्कोट गाउँपालिका अध्यक्ष भोपाल पोखरेल उपाध्यक्ष शिवबहादुर खत्री प्रमुख प्रशासकीय अधिकृत काशीराम पन्थी वडाध्यक्ष र अन्य जनप्रतिनिधिहरूको यस विषयमा गम्भीर ध्यान पुगोस् वाग्लाको मात्र कुरा नगरौँ वडा नम्बर 6 को धुर्कोट रस्थलमा तपाईँहरूले कस्तालाई राहत वितरण गर्नुभयो कस्तालाई वञ्चित गर्नुभयो एकचोटि समीक्षा गर्नुहोस् धुर्कोट रस्थलका जुटबहादुर नेपाली अपाङ्ग हुन् कि होइनन् 8 जनाको परिवार भएको त्यस अपाङ्ग परिवारलाई राहत दिनुको साटो नेताको सिफारिसमा राहत वितरण गर्न खासै आवश्यक नभएको अर्को परिवारलाई राहत बाँडिएको गुनासो आएको छ त्यस गाउँकी एकल महिला पार्वती गर्ती 70 वर्षीय वृद्ध रिखबहादुर नेपालीले राहत नपाएर अन्य उनी भन्दा राम्रो आय स्रोत भएकाहरूलाई राहत वितरण गरिएको म्यासेज हामीसँग आएको छ दलाई ओजेलका खबरबाट पनि बिदा माग्ने बेला भइसकेको छ त्यस पूर्व तपाईँ श्रोता अनि दर्शक र स्थलगत रिपोर्टमा साथ दिनुहुने सहकर्मी ज्ञानबहादुर महता र प्राविधिक मित्र सुमन पाण्डे अनि अनिल खत्रीलाई विशेष धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक प्रेम सुनार बिदा चाहन्छु नमस्ते।